विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला नेकपाको राजनीतिले देशलाई नै अन्यलमा पारिरहेको छ। जब पौष 5 गते प्रतिनिधि सभा विघटन भयो तत्पश्चातको राजनीतिक दैनिकी हामीले हेर्ने हो भनेदेखि दैनिक रूपमा सडकमा प्रदर्शन, आरोप प्रत्यारोप रहेको छ। नेकपाको गुटगत राजनीतिको कारणले आज यो अवस्था आएको छ र अब संविधान पुनर्स्थापना कि निर्वाचन भन्ने दुईवटा पक्ष रहेको छ र संविधान पुनर्स्थापना पर्छ भनेर चौतर्फी रूपमा यति बेला चाहिँ सबैको एक खालको चाहिँ आफ्नो खालको अभिव्यक्तिहरू, त्यसैगरी आफ्नो खालको चर्को नाराबाजीहरू पनि चलिरहेको छ भने यता सरकार पक्ष अर्थात् सत्तारूढ दलकै एक पक्ष ओली पक्षले भने चाहिँ निर्वाचन भएरै छोड्छ। मध्यावधि निर्वाचन आगामी 2078 साल वैशाख 17 गते र 27 गते भनेर यति बेला सबैलाई निर्वाचनको लागि तयार हुन आग्रह गरिरहेको छ भने प्रतिनिधि सभा विघटनको विरुद्धमा परेको रिट सर्वोच्चमा विचाराधीन रहेको छ। यति बेला दैनिक रूपमा सुनवाई भइरहेको छ र यिनै विषयमा कुराकानी गर्नको निमित्त आज हामीसँग हुनुहुन्छ नेकपाका नेता लालबाबु पण्डित र उहाँलाई चिनाउनु पर्दाखेरि पूर्व मन्त्री हुनुहुन्छ। अत्यन्तै सरल अनि अत्यन्तै उहाँले चाहिँ आम नेपालीहरूको लागि काम गर्ने मन्त्रीको रूपमा पनि परिचित हुनुहुन्थ्यो र अहिलेको यस्तो देशमा नेकपाभित्र अन्यलता छाइरहँदाखेरि उहाँ कुनै पनि खेमामा खुलेर लागेको देखिनु भएको छैन। न त प्रचण्ड माधव पक्ष न त केपी शर्मा ओली पक्ष। किन यस्तो भइरहेको छ, उहाँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले अलिकति ब्याकग्राउन्डमा भनिहालेँ होइन, यहाँ अहिले गुटको यो जुन चाहिँ रुमलिएको अवस्था छ नेकपाको राजनीतिको होइन, सत्तारूढ दल नेकपाको, तर यहाँले अहिलेसम्म म कुन खेमाको हो भनेर खुलेर कतै भन्नुभएको छैन। तपाईँ कसको पक्षमा हो, यो संघीयता जुन चाहिँ गणतन्त्र लोकतन्त्रको पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? म नेपालको संविधानप्रति प्रतिबद्ध छु, नेकपाप्रति प्रतिबद्ध छु र नेकपाको एकताप्रति पनि प्रतिबद्ध छु र अहिले संविधानको रक्षा गर्नुपर्ने स्थिति छ र अहिले जुन खास गरिकन नेकपामा देखिएको विवाद, अहिले नेकपा चिरा परेको छ र म चिरालाई टाल्न प्रयत्नरत छु र त्यसलाई एक बनाउन प्रयत्नरत छु र अहिले जुन गतिविधि देखिएका छन्, फरक फरक गतिविधि देखिएका छन्, ती फरक फरक गतिविधिमा म कतै पनि सामेल छैन र म सम्माननीय प्रधानमन्त्री ज्यूदेखि लिएर पार्टीका सबै नेताहरू र सम्माननीय राष्ट्रपतिज्यूसम्म पनि म भेटघाट गरेको छु, निरन्तर भेटघाटमा छु र सबै ठाउँबाट आफ्नो अलिकति जुन अहमता छ त्यो त्यागिदिनु पर्यो। त्यो के को निम्ति भने राष्ट्रिय एकताको निम्ति, पार्टी एकताको निम्ति, सार्वभौमिकतालाई बलियो बनाउनको निम्ति, संविधानलाई रक्षा गर्नको निम्ति र संविधानको प्रारम्भिक काल नै हो यो कार्यान्वयनको। त्यस कारणले गर्दाखेरि शङ्का उठाउनेहरू छन्। चिरा परेको नेकपा छ नि, अब मिल्न सम्भव छ र? अहिले पनि मिल्न सम्भव छ, सम्भव छैन भने मैले देखिरहेको छैन। तर जो मिल्नुपर्ने हो प्रचण्ड र केपी ओली, उहाँहरूको अभिव्यक्ति दैनिक रूपमा आइरहेको छ कि हामी अब कुनै पनि हालतमा मिल्नेवाला छैनौँ, व्यक्तिगत रूपमा भेटघाट होला तर अब मिल्न सम्भव छैन भनेर भनिसक्नु भएको छ। त धेरै पहिलादेखि नै जुन बेलादेखि राजनीति गर्नुभयो कमरेड प्रचण्ड वा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली वा पूर्व प्रधानमन्त्रीज्यूहरू र म पनि
म आफै पनि झनै झनै उहाँहरूसँग सङ्गत गरेको 42-43 वर्ष पुगिसक्यो। कस्तो घुमाउरो बाटो र कुन कुन सोच लिएर आउनुभयो र अहिले आउँदा आफूभित्रै कति परिवर्तन भयो र कति कुरा त्याग्नुभयो, कति कुरा बोक्नु भएको छ, त्यो आफैले विश्लेषण गर्दाखेरि रिस आएको बेला, असन्तुष्टि बढेको बेला र त्यतिखेर आक्रोशपूर्ण रूपमा बोलिएका कुरा, सोचिएका कुरा र थालिएका प्रयत्नहरूलाई पुनर्मूल्याङ्कन गर्ने हो भने कहाँ थियौँ, कहाँ आएका छौँ र कहाँ पुग्छौँ भन्ने हो भने गम्भीरतापूर्वक सोच्दाखेरि धेरै मोडहरू पार गरेर आउनु भएको छ, धेरै अप्ठ्याराहरू पार गरेर आउनु भएको छ, धेरै कठिन दिनहरू भोगेर आउनु भएको छ र धेरै सोचिएका कुराहरू पुरा नभएपछि फेरि पनि एकताको निम्ति आउनु भएको छ, सहमतिको निम्ति आउनु भएको छ, सहकार्यको निम्ति आउनु भएको छ र को आउनु भएको छ एकताको निमित्त? को आउनु भएको छैन भन्ने हो भने 2027 सालको कुरा सोच्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले आउँदाखेरि कति कुरा छोड्नु भएको छ, वा 2052 सालको कुरा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले आज सोच्नुभयो भने कति कुरा छोड्नु भएको छ र अहिले आउँदा के बोक्नु भएको छ र यो बोकेकै कुरा पनि कति छोड्नु पर्ने हो अझै टुङ्गो छैन। त्यसै कारणले एकता गर्दाखेरि सबै कुरा पक्रेरै एकता गर्नु भएको थिएन, धेरै कुरा छोडेर एकता गर्नु भएको हैन। यस्तो यो र अहिले एकता तोड्न खोज्दाखेरि पनि धेरै कुरा चाहिँ छोडेर तोड्न खोज्दै हुनुहुन्छ। त्यस कारणले कति छोड्नु पर्ने कुरा छोडिहाल्नु पर्ने छ अहिलेको अवस्थामा पनि र कति पक्रिनु पर्ने कुराहरू पक्रिनु पर्ने स्थिति पनि भएको कारणले गर्दा इतिहासको कुरा थियो, हिजो के भयो भन्ने कुरातर्फ जानुभन्दा अब भविष्यतिर जाँदाखेरि भालुको कम्पट जस्तो चाहिँ सबै कुरा बोकेरै हिँड्छु भन्ने हो भने त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यस कारणले जे असम्भव कुरा छ त्यो छोड्नु पर्यो, सम्भव कुरा जे छ त्यति पक्रेर अगाडि बढ्नु पर्यो। तपाईले म एकतामा लागिरहेको छु भनेर जुन यो कुराहरू अहिले बताइरहनु भएको छ नि, एकताकै कुरा गर्नुपर्दाखेरि वामदेव गौतम हैन जो हुनुहुन्छ, उहाँले त एकता अभियानै यति बेला चाहिँ सुचारू गर्नु भएको छ, केन्द्रीय सदस्यहरू बनाएर आफ्नो एउटा हुन्छ नि समूह नै बनाएर भने तपाई एक्लै हुनुहुन्छ। तपाईले भनेको प्रचण्ड केपीले पत्याउँछन् र? म एक्लै पनि छैन र संगठन बनाएर, तेस्रो संगठन बनाएर एकता अभियानको नाम दिएर अनि बार्गेनिङ गर्ने ठाउँमा म छैन। मेरो कुनै पनि बार्गेनिङको अवस्था छैन। म पवित्र एकताको पक्षमा मात्रै छु। अनि ठिक छ, मैले भन्न खोजेको यति बेला वामदेव गौतमको जुन एकता अभियान रहेको छ त्यो चाहिँ बार्गेनिङ गर्ने संगठन हो। बार्गेनिङ गर्दै संगठन बनाउँदै फेरि पनि बार्गेनिङ गर्ने हतियारको रूपमा एकता शब्दलाई प्रयोग गर्नुभएको छ। जस्तो अब यो पार्टी विभाजन जुन नेकपाको छ अहिले हैन, दुई चिरामा पार्टी विभाजन भएको नेकपालाई बल पुर्याउने एउटा कारक तत्त्व भनेको वामदेव गौतम पनि हो भनेर चाहिँ नेकपाकै नेताहरूले तर्क गर्नुहुन्छ। यसलाई तपाईँ पनि मान्नुहुन्छ? मैले सबभन्दा पहिला नै सार्वजनिक रूपमा अभिव्यक्ति गरेका थिएँ त्यही त कि पदलाई आफ्नो लक्ष्य बनाएर मात्र त्यो प्राप्तिको निम्ति मैले हुने कुरा पनि र नहुने कुरा पनि गरेर पुग्नु छ त्यहाँ। त्यो पद के हो भन्दाखेरि प्रधानमन्त्रीको पद हो। चाहे मेरो निम्ति संविधानै किन नफेर्नु परोस्, संविधान संशोधनै गर्नुपर्छ।
वा त्यो पद के हो, त्यो भनेको पार्टी अध्यक्ष हो, त्यसको निम्ति मैले यो देशको कानुनै फेर्नु परे पनि, पार्टीको विधानै फेर्नु परे पनि, त्यो मेरो निम्ति भएकोले गर्दाखेरि त्यो सब जायज हो भन्ने सोच यदि नेतामा रह्यो भने त्यो नेताले देश बनाउँदैन, त्यो नेताले परिवर्तनलाई आफ्नो निम्ति बाहेक देश र जनताको निम्ति सोच्दैन भन्ने मेरो विश्वास हो। अब तपाईले पार्टी एकता गराउँछु भनेर म कतै पनि लागेको छैन त भनेर भन्नुभयो र तपाईलाई खुलेआम रूपमा माधव नेपालको मान्छे भनेर चिनिन्छ हैन। जस्तो अब अहिलेको यो समयमा प्रेसिडेन्ट माधवको समूहले संगठनले एउटा भनौँ न छुट्टै गुट बनाएर देशैभर सडक आन्दोलन गरिरहेको छ। संसद पुनर्स्थापना हामी गराएरै छोड्छौँ, भएन भने के हुन्छ देशमा भनेर उहाँले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। तपाईले संविधानको रक्षा गर्नुपर्छ, संविधानको रक्षातर्फ म लागिरहेको छु भन्नुहुन्छ। अब संसद पुनर्स्थापना भएन भने के गर्नुहुन्छ तपाईहरू? मैले एउटा कुराको म विरोध गर्दिनँ। कुन कुराको? शक्ति आर्जन गर्नको निम्ति लागिरहेका चिरा परेका दुवै तर्फको मैले कार्यक्रमको विरोध गरेका छैन। किन विरोध गरेका छैन भन्ने हो भने म ठुलो हुँ, हामी ठुलो हौँ र आधिकारिक हामी हौँ भनेर दुवै तर्फबाट आफ्नो दाबी आन्द्रादेखिको बल लगाएर दाबी गर्ने काम भइरहेको छ र एकतिर निर्वाचन आयोगमा प्रस्तुत भएको एउटा स्थिति हो भने अर्कोतर्फ पार्टीको झगडा संसद विघटन भएर देशको झगडाको रूपमा परिणत भएको छ र संवैधानिक असंवैधानिक विवादमा फस्न गएको छ। त्यस कारणले गर्दा पार्टीको आधिकारिकताको बारेमा निर्वाचन आयोगप्रति म विश्वास गरेको छु र निर्वाचन आयोगले जुन पछिल्लो निर्णय गरेको छ त्यो चिरालाई टाल्नको निम्ति समय दिएको एउटा अवस्थाको रूपमा, स्वर्णिम समयको रूपमा मैले बुझेको छु। तर छ नि निर्वाचन आयोगले सुनाएको जुन निर्णय छ नि यसमा दुवै पक्षको चाहिँ विरोध छ नि हैन? दुवै पक्षको असहमति छ। त्यो के हो भने आफ्नो आफ्नो पक्षमा निर्णय नदिएको कारणले गर्दा हो, मिल्ने समय दिएको कारणले हो। त्यस कारणले मिल्नै सकिँदैन भन्ने ठाउँमा पुग्नुभयो भने एउटा पक्ष वैधानिक, अर्को पक्ष नयाँ पार्टी बनाउनु पर्ने। अब मिल्नै सकिँदैन भन्ने ठाउँमा यदि पुगियो भने नि, पार्टी पुगियो भने चाहिँ वैधानिक पार्टी कुन होला? कुन गुटको पार्टी? र निर्वाचन आयोगले फैसला गरेको नेपालको कानुन अनुसार जुन पार्टी हुन्छ त्यसलाई मात्र म अहिले वैधानिक मान्छु। मैले आफैले अहिले दुईतिर झगडा परिरहेको बेलामा यो पार्टी अवैधानिक र यो वैधानिक मैले नै भनिदिए भने त्यो अन्तिम फैसलाको रूपमा बुझ्नु चाहिँ ठिक होइन। यो अनुमानको कुरा छ क्या? जस्तो नेकपाकै नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि बहुमतको कदर हुने देश हो यो हैन, र बहुमतको कदर हुनुपर्छ, बहुमतको सदर हुनुपर्छ भन्ने गरिन्छ। यता प्रचण्ड माधव पक्षले बहुमत हामीसँग छ, आधिकारिक मूल पार्टी हामी हौ, सूर्य चिन्ह हाम्रो भनेर दाबी गरिरहेको छ। त्यसको निर्णय गरिदिने चाहिँ ठाउँ पार्टीको हकमा भन्ने हो भने पहिलो रूपमा निर्वाचन आयोग हो। चित्त बुझेन भने अनि सर्वोच्चमा पुग्ने हो। सर्वोच्चले अन्तिम निर्णय गरिसकेपछि त्यो कुरा पनि टुङ्गिन्छ। जहाँसम्म प्रतिनिधि सभाको विघटनको कुरा हो अहिले चलिरहेको छ र त्यो अन्तिम निर्णय भएपछि टुङ्गिने कुरा हो।
त्यो त सबैलाई थाहा भएकै कुरा हो। अन्तिम निर्णय के हुन्छ भनेर प्रतीक्षामै सबै बसिरहनु भएको छ। निर्वाचन आयोगले के गर्छ, सर्वोच्चले के गर्छ भनेर होइन। तर त्योभन्दा अगाडि यहाँ विभिन्न खालको विश्लेषण, तर्क, त्यसै गरी चाहिँ दाबी होइन, सबै कुराहरू खुलेआम देखिरहेको छ नि त। त्यो हेर्दाखेरि चाहिँ अनुमान के गर्न सकिन्छ भन्ने कुरा हो। अब पार्टी एकताको कुरामा तपाईँले म जसरी पनि मिलाउँछु भनेर जसरी लागिरहनु भएको छ नि, अब दुई पक्ष मिल्ने, ओली र प्रचण्ड मिल्ने के त्यस्तो तपाईँसँग चाहिँ जडीबुटी भनौँ न, एक खालको चाहिँ के छ क्या तपाईँसँग, र तपाईँले मिलाउँछु भनेर अगाडि बढ्नु भएको छ अहिले यस्तो खालको यो रुमलिरहेको स्थितिमा? म मिलाउनको निम्ति लागेको। तपाईँले यो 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 र अर्को कुरा के हो भने मैले सुरुदेखि के कुरा भन्दै आएको छु भन्ने हो भने यो विभाजनले दुवै पक्ष कुनै पनि पक्षलाई फाइदा हुँदैन। पार्टीगत रूपमा पनि दुवै पक्षलाई फाइदा हुँदैन र देशलाई पनि फाइदा हुँदैन। किन हुँदैन भन्ने हो भने 2/3 नजिकको सरकार हो, थियो विघटन नगर्दा, र विघटन फेरि पनि 2/3 को निम्ति जाने हो। एउटा त आफ्नो पकेटमा भएको कुरा चाहिँ छर्ने, अनि फेरि त्यही छरेको कुरा पाउनको निम्ति कटघेरामा उभिने। यो कुरा समय नपुगिकन गरिएको हुनाले गर्दा यसप्रति मेरो विश्वास रहेन। तपाईले छ नि पार्टी एकता गराउनको लागि एउटा कुरा हजुर यसैलाई लिएर भन्ने हो भने हाम्रो समाजमा अलि बढी तराईतिर एउटा चाहिँ चल्तीको भाषा छ, चौबे गया छब्बे बन्ने दुबे बनकर आया। 6वटा पाउँछु भनेर 4वटा हुँदा हिँडेको, तर 2टा भएर फर्केको हो। अहिले जुन कम्युनिस्ट पार्टी नेकपाले प्राप्त गरेको जुन उपलब्धि हो, एक किसिमले भन्ने हो भने सगरमाथाको चुचुरो जतिकै थियो। त्यो चुचुरोलाई बुच्च बनाएर अनि मैले जिते भनेर अहिले आत्मरतिमा रमाउने बेला होइन। रक्षा गरेर, काम गरेर, एक भएर अनि चुनावमा गएर जनताको विश्वास जितेर फेरि पनि चुचुरोमा बस्ने महत्वाकांक्षा नै ठीक हुन्छ। कुन चुनावमा भन्नुभयो तपाईले? वैशाखमा हुने चुनाव? म नियमित चुनावको कुरा नियमित चुनावको कुरा गर्दै हुनुहुन्छ, त्यही त हैन। चुनावको त फेरि कुन चुनाव भनेर कन्फ्युज हुन्छ नि त। अहिले वैशाखमा सरकारले घोषणा गरेको चुनाव राजनीतिक वातावरण नभइकन चुनाव हुँदैन। राजनीतिक वातावरण सम्लेको छैन र जनताले मागेको चुनाव भन्दा सरकारको तर्फबाट घोषणा गरिएको र थोपरिएको चुनाव हो। तपाईँ संसद पुनर्स्थापनाकै पक्षमा हुनुहुन्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर भन्नुहुन्छ हैन? तर अहिले प्रचण्ड माधव लगायत अन्य दलका चाहिँ जो शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर सडकमा पुग्दाखेरि तपाईँ चुपचाप किन रहनु भएको छ त? मैले सडकबाट अहिले पुनर्स्थापनाको पक्षमा म अहिले छैन। किनभने अहिले देशको संविधानको रक्षा गर्दै, संविधान न त सर्वोच्च अदालतमा मुद्दा रहेको र त्यो सर्वोच्च अदालतको मुद्दा टुङ्गो नलागुन्जेल म त्यहाँ प्रति आशावादी छु र त्यो आशावादी यस कारणले छु कि संविधानको रक्षा त्यहाँबाट हुन्छ भनेर। यदि त्यहाँबाट
चुनावको पक्षमा गयो निर्णय र राजनीतिक रूपमा चुनाव हुने स्थिति भएन। त्यतिखेर संविधानभित्र चाहिँ पुनर्स्थापनाको बाटो नरहेको बेलामा यदि विगतको इतिहासलाई लिने हो भने जनताको तहबाट पनि पुनर्स्थापनामा जानुपर्छ र आन्दोलनको माग पुनर्स्थापनाको जाने र संविधानभित्र होइन राजनीतिक निर्णय गरेर पुनर्स्थापनाको पक्षमा जानुपर्ने हो भने त्यो बेला सडक जायज हुन्छ। अहिले जायज सडकमा शक्ति आफ्नो आफ्नो देखाउनको निम्ति त हो, तर संविधानको रक्षा गर्दै संविधान भित्रैबाट सबैको आशा पुनर्स्थापनाको सर्वोच्च अदालतबाट नै रहेको हुनाले गर्दा मेरो नजर पनि सर्वोच्च अदालत प्रति छ, आशा र विश्वासको साथ छ। तर त्यसो हो भने त नि जस्तो तपाईहरुको नेकपा पो विभाजन भयो, दुई चिरा परेर अलिकति हुन्छ नि आक्रोश पनि सडकमै गएर पोखियो भनेर भन्न सुहाउँछ। तर अन्य दलहरुको कुरा हेर्नुस् त सबै सडकमा किन छन् त? सडकबाट चाहिँ हामी संसद पुनर्स्थापना गराउँछौं भनेर किन अभिव्यक्ति दिइरहनु भएको छ त? हो, अन्य राजनीतिक दलहरूलाई पनि के लागेको छ भने यो कुबेलामा विघटन भयो, यसले संविधान जाने खतरा भयो। त्यसकारणले एकतिर सर्वोच्च अदालतको निर्णय प्रति पनि केन्द्रित हुने र त्यो निर्णय यदि जालझेल पूर्ण तरिकाले भयो, संविधान अनुसार भएन, व्याख्या पनि ठीक तरिकाले भएन, त्यो बेलामा सडकमा जानुपर्ने स्थिति पनि हुन सक्छ। र अर्को राजनीतिक पक्ष सडकमा भएको हुनाले गर्दा सडकमा मेरो पनि शक्ति छ है भनेर आफ्नो शक्तिको विस्तार गर्नको निम्ति, आफ्नो शक्तिलाई देखाउनको निम्ति, आफ्नो विचारलाई शक्ति मार्फत प्रवाह गर्नको निम्ति सडकमा शक्ति प्रदर्शन गरेको भनेर यहाँले बुझ्नुहुन्छ। र अब सर्वोच्चले जालझेल गरेन भने भनेर जुन शब्द यहाँले प्रयोग गर्नुभयो नि, सर्वोच्चले जालझेल गरेको त्यस्तो नजिर छ अहिलेसम्म तपाईलाई लाग्छ? शंका चाहिँ, शंका किन भन्नुस् न? अब यहाँ शंका चाहिँ रहन्छ। सर्वोच्चमाथि शंका किन त? सर्वोच्चमाथि भएका निर्णयहरूमा विगतमा पनि शंका उत्पन्न भएको थियो र शंकाको लाभ चाहिँ रहन्छ, तर निर्णय प्रति सबै आशावादी भएकोले गर्दा निर्णय चाहिँ संविधान अनुसारै हुनुपर्छ, न कि अहिले कतिपय कुरा आउँछ यो राजनीतिक निर्णय भएकोले गर्दा संविधानको कसीमा जानु हुँदैन भन्ने पनि प्रश्न आइरहेकोले गर्दाखेरि हामीले संविधान भित्रबाट निर्णय खोज्ने हो र त्यो पनि नेपालको संविधानबाट निर्णय खोज्ने हो, ब्रिटिसको संविधानबाट होइन वा अन्य देशको संविधानबाट होइन। पहिलो चाहिँ नेपालकै संविधानबाट, त्यहाँबाट नि निकास खोज्नुपर्छ। नेपालको संविधान समाप्त भयो भने अनि मात्रै राजनीतिक निर्णयको ठाउँ आउँछ। अनि त्यो राजनीतिक निर्णय गर्ने बेलामा नेपालको संविधान त रहेन, त्यो बेला संसारका अन्य देशका संविधानको खोजी गर्नुपर्छ। अहिले नेपालको संविधान बाहेक अन्य देशको संविधानबाट निर्णय र निकास खोजिनु हुँदैन। अहिले संविधान बाहिरबाट निर्णय र निकास खोजिनु हुँदैन भन्ने मेरो मान्यता। तर जुन चाहिँ तपाईले यो अन्य देशको उदाहरण लिनुभयो नि, यही बीचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले मैले विशेषाधिकार प्रयोग गरेर चाहिँ प्रतिनिधि सभा विघटन गरेको हो, यो संविधान तह हो भनेर उहाँले दाबी गरिरहनु भएको छ। फेरि उदाहरण दिँदाखेरि यता ब्रिटिसको उदाहरण दिनुहुन्छ, कहिले कहिले कताको दिनुहुन्छ, यसमा तपाईको प्रतिक्रिया के छ त? संविधानमा
विशेषाधिकार भित्र संविधान विगत अनुसार नै भनेर प्रधानमन्त्रीज्यूलाई संसद विघटन गर्ने विशेषाधिकार लेखिएको मैले कहीँ पाउँदिन। प्रधानमन्त्रीले संविधान पढ्न नजान्नु हुने रहेछ। पढ्न त सबैले पढ्छौँ, बुझाइ चाहिँ फरक फरक हुन सक्छ। प्रधानमन्त्री जस्तो मान्छेले गरेको जुन बुझाइ छ नि त्यसलाई हामीले गलत कसरी भन्ने? हामी देख्छौँ नि सबै विषयमा अदालत देखाउनुहुन्छ नि त। कानुनको किताब एउटै हुन्छ, संविधानको किताब एउटै हुन्छ, कानुन एउटै हुन्छ, तर अदालतभित्र त्यसैलाई पक्ष विपक्षबाट बहस गर्नेको संख्या धेरै हुन्छ। त्यही अर्थमा बुझ्नुपर्छ भन्ने मलाई। अब अर्को कुरा जस्तो सर्वोच्चमा विचाराधीन मुद्दा छ होइन, अहिले बहस भइरहेको छ दैनिक रूपमा संवैधानिक इजलास मार्फत नै यो प्रतिनिधि सभा विघटनको विरुद्धमा दैनिक रूपमा जुन फलानो न्यायाधीशले यस्तो भन्नुभयो, यस्तो खालको सवाल, यस्तो खालको जवाफ भनेर तपाईँले दैनिक रूपमा सुन्नुहुन्छ नि जुन समाचारहरू, ती सुन्दाखेरि तपाईँलाई के लाग्छ? सर्वोच्चमै अथवा अन्य अदालतहरूमा बहस गर्न नपाउने अधिकारीले कहीँ बहस गर्नुभयो भने त्यो गलत हो। तर सार्वभौम मुलुकमा जनतामा आफ्नो विचार राख्ने कुरामा संविधानत र संविधानमाथि कसैलाई रोक लगाएको छैन। त्यसकारणले रोक नलागेको विषयमा आफ्नो अभिव्यक्तिलाई अपराध मैले मान्दिन। भनेपछि सबैको अभिव्यक्ति राख्न पाउने यो गणतान्त्रिक नेपालको स्वतन्त्रता हो। स्वतन्त्रता हो। अब यही बीचमा छ नि जस्तो संविधान पुनर्स्थापना हुनु के अरे प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ संविधान त भनेर यहाँहरूको जुन आफ्नो भनाइ छ अभिव्यक्ति छ नि, यही बीचमा जस्तो संविधानमा कहीँ नलेखिएको कुरालाई चाहिँ ल्याएर प्रतिनिधि सभा विघटन भयो भनेर आरोप चलिरहँदाखेरि नि यही बीचमा जस्तो केपी शर्मा ओली पक्षकै कुरा गर्ने हो भनेदेखि यति ठुलो लाखौँ मास पनि त्यहाँ देखिन्छ केपी शर्मा ओलीले गरेको कदम सही हो, अब निर्वाचनमा जानुपर्छ भनेर। यो चाहिँ किन भएको त? नेपालमै संविधान राम्रोसँग नबुझ्ने गरी बनाइएको कि जोले चाहिँ संविधान पढ्नुहुन्छ उहाँहरूले नबुझ्नु भयो त? शक्तिको पछाडि शक्ति प्रदर्शनमा शक्ति देखाउने कुरालाई मैले गलत मान्दिन। आफ्नो आफ्नो शक्ति देखाउने कुरा हो, तर यसको वास्तविक जाँच कुन कुन बेला हुन्छ भन्ने हो भने तर शक्तिको अगाडि सर्वस्वीकार्य कुन बेला हुन्छ, शक्तिको स्वीकार्य कुन बेला हुन्छ भन्ने हो भने निर्वाचनको परिणाम आएपछि स्वीकार्य हुन्छ। पार्टीको शक्ति कुन बेला स्वीकार्य हुन्छ भन्ने हो भने एउटा निर्वाचनमा राजनीतिक पार्टीले प्राप्त गरेको मतलाई लिन्छ शक्ति। दोस्रो पार्टी ठुलो हो कि सानो हो भने केले जनाउँछ? पार्टी आफूले आफ्नो सदस्यता बाँडेको र त्यसबाट प्रजातान्त्रिक प्रक्रियाले हुने महाधिवेशनहरूबाट निर्वाचित जो पदाधिकारी हुन्छन्, जो नेता हुन्छन्, जुन तहको हुन्छ त्यो तह अनुसार त्यो पार्टीको कति संगठित र कति शक्ति छ भनेर हुने भएकोले गर्दाखेरि अहिले सडकमा देखिने जुन जनमत छ त्यो आफूलाई लागेको आफ्नो शक्तिले भ्याएको प्रत्यक्ष सहभागिता देखाउनलाई गरिएको, तर परीक्षामा जाने तयारी मात्रै हो, परीक्षा भइ नसकेको अनुमान मात्रै हो। प्रत्यक्ष सहभागिता छ कसरी लागेको मात्रै भन्ने हो र? म शक्ति देखाउनको
जसले जहाँ गर्नुभएको छ म राजनीतिक शक्ति देखाउनु भएको हो, त्यसमा कुनै दुई मत छैन, म त्यसको विरोध गर्दिन। र त्यो कसी सार्वभौम रूपमा स्वीकार्ने भनेको त निर्वाचन पश्चात हो। अहिले आफ्नो आफ्नो मसँग यति शक्ति छ भनेर देखाइएको, सार्वजनिक गरिएको तयारी हो। अब यो ठिक छ होइन, जस्तो तपाईँले पार्टी एकतामा लागेको जुन चाहिँ तपाईँको आफ्नो गतिविधि छ दैनिकी होइन, यो बिचमा प्रतिनिधि सभा विघटन भइसकेपछि तपाईँले अघि सुरुवातमा भन्नुभएको थियो कि मेरो निरन्तर भेटघाट भइरहेको छ दुई चिरा परेका शीर्ष नेताहरूसँग भनेर। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्या भण्डारी अनि त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड माधव नेपालसँग कति कति पटक तपाईँको वार्ता भयो, संवाद भयो? सबभन्दा पछिल्लो भेट राष्ट्रको सन्दर्भमा सम्मान्य राष्ट्रपतिज्यूसँग भएको। उहाँसँग 1 घण्टा 15 मिनट राष्ट्रको विषयमा सबभन्दा पछिल्लो भेट भएको। सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि मेरो 40 मिनट भेट भएको। त्यस्तै हाम्रो पार्टीको उपाध्यक्षै रहनुभएका एकता अभियानका संयोजक भनेर अब मैले नै त नभनौँ, उहाँले भन्नुभएको छ, मैले त उपाध्यक्षै भन्छु। तपाईँले मान्नुहुन्न संयोजक? उहाँसँग 2.5 घण्टा भेट भएको। पटक पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सँग यो विघटन पश्चात झन्नै 2 घण्टा भेट भएको। समस्यासँग जोडिएर भन्ने हो भने, सबै जोड्ने हो भने 12-14 घण्टा नै भेट भएको। माधव नेपालसँग त्यस्तै तपाईँको आफ्नै मान्छे हुनुहुन्छ नि, जति भेटे पनि भयो नि हैन? त्यस पश्चात अहिलेको अर्थमन्त्रीज्यू, पार्टीको महासचिव, उहाँसँग होइन, एक भएको बेलाको त महासचिवै हुनुहुन्छ नि, मैले सबै त्यो भनिरहेको छु। उहाँसँग 40 मिनट भएको भेट भएकै हो। लगायत उपनेता एवं सुभाष नेमाङ ज्यूसँग पटक पटक र विघटन पश्चात पनि 2 चोटि भेट भएको छ। सबै जोड्ने हो भने उहाँसँग पनि 5-6 घण्टा भेट भएको छ। हो, एकजना पूर्व प्रधानमन्त्री एवं पार्टीको अध्यक्ष कमरेड प्रचण्डसँग मेरो लामो समय भयो भेट नभएको बाहेक सबैसँग म निरन्तर भेटमा छु र निरन्तर एकताको निम्ति। प्रचण्डजीसँग किन भेट छैन यहाँको? किन हुन पटक पटक पहिल्यै मैले समय मागेको, समय नपाएपछि मैले भेट नभएको। त्यसकारण मेरो भेट्नु हुँदैन भन्ने होइन। अब यी भेटहरूको निष्कर्ष के हो? निष्कर्ष धेरैमा आत्मकेन्द्रित, पद केन्द्रित, आक्रोशपूर्ण, आफ्नो आफ्नो बुझाइ र आफूसँग शक्ति, आफूले गरेको काम सही र आफूले गरेको काम सही छ नि। यो बीचमा तपाईँले राष्ट्रपतिजीसँग 1 घण्टा 15 मिनट पछिल्लो समय भेटेको भनेर भन्नुभयो। राष्ट्रपतिको देशैभर चौतर्फी रूपमा आलोचना रहेको छ। राष्ट्रपतिजीको तपाईँले सकारात्मक पाटो र नकारात्मक पाटो के पाउनुभयो? मैले सम्मान्य राष्ट्रपतिज्यूसँग पहिलो संविधानमाथि संविधान विरोधी तत्त्वहरूले अलिकति गतिविधि बढाएको,
संविधान मास्न खोजेको र संविधानको संरक्षक हुनुभएको कारणले यस्ता गतिविधि कुनै पनि नहुने गरी आवश्यक राजनीतिक पार्टीका नेताहरू र आवश्यक ठान्नुभएका देशका प्रतिष्ठित व्यक्तित्वहरूसँग छलफललाई अलिकति अगाडि बढाउनु पर्यो। यहाँले सुझाव दिनुभयो, उहाँले के प्रतिक्रिया दिनुभयो? र यहाँको भूमिकाको अहिले देशले आशा गरेको छ। त्यसकारणले गर्दाखेरि अहिले यहाँको सक्रियताको आवश्यकता छ। त्यो चाहिँ कुनै अर्थमा संकुचित नहोस्। राष्ट्र, राष्ट्रियता, संविधान, संविधानको रक्षा र हामीले संविधान मार्फत अँगालेका प्रणालीहरूको रक्षाको निम्ति होस् भन्ने हो। अहिले सर्वोच्चमा चलिरहेको छ कतिपय निर्णयहरूसँग जोडिएर। त्यसकारणले गर्दाखेरि यहाँको भूमिकाको आवश्यकता मैले महसुस गरेको छु। सामान्य राष्ट्रपतिज्यूले जुन मुद्दाहरू अदालतमा विचाराधीन छन् त्यसमा मैले केही बोल्न मिल्दैन, तर संविधानको रक्षाको निम्ति आवश्यक मेरो पहलकदमी निरन्तर रहन्छ र थप आवश्यक बेलामा सक्रियता पनि म लिन्छु। राष्ट्रपतिज्यूले भन्नुभयो त्यति मात्रै। तर राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू विद्या भण्डारी र प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले मिलेर चाहिँ संविधान मासेको भन्ने आरोप छ नि त। राष्ट्रपतिज्यूले कसरी भन्नुभयो कि म संविधानको रक्षाको लागि आवश्यक पर्यो भने अगाडि आउँछु भनेर? कुन सन्दर्भमा भन्नुभयो? संविधानको रक्षाको निम्ति अहिले जुन कुरा विवादमा छ, राष्ट्रपतिले संविधानको रक्षा नगरेको कारणले प्रतिनिधि सभा विघटन भयो भन्ने त खुलेआम छ नि। त्यो त संविधान त प्रधानमन्त्रीज्यूले सिफारिस गरेको कुरा राष्ट्रपतिज्यूले कार्यान्वयन गर्नुपर्ने नि समय लिन सक्नुहुन्छ, तर सुझाव दिन सक्नुहुन्छ, तर कार्यान्वयन म गर्दिन भन्ने स्थिति रहँदैन। त्यसकारणले गर्दाखेरि अहिले कतिपय गरिएका कामहरू सर्वोच्च अदालतमा विचाराधीन भएको बेलामा त्यसलाई पक्ष वा विपक्षमा लाग्ने कुरा राष्ट्रपतिज्यूलाई संविधानले दिँदैन, मर्यादाले सुहाउँदैन। त्यसकारणले गर्दा त्यो निर्णय पश्चात आफूले आवश्यक भूमिका देख्नुभयो भने त्यतिखेर गर्ने कुरा हो। भनेपछि राष्ट्रपति पनि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ भनेर बुझ्दा भयो अब तपाईबाट? मैले पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ भनेर मैले राष्ट्रपतिज्यूको बुझाइ भनिराख्नुपर्ने आवश्यकता मैले ठान्दिनँ। किनभने सामान्य राष्ट्रपतिज्यूले नै प्रधानमन्त्रीज्यूको सिफारिसलाई चुनाव घोषणाको रूपमा गर्नुभएको कारणले गर्दा अदालतमा विचाराधीन भएकै बेलामा आफू कुरा फेर्नुभयो भनेर उहाँले फेर्नु भएको छ भने मैले बुझ्ने कुरा पनि भएन र बुझाउने कुरा पनि भएन। तर सर्वोच्चको निर्णय आइसकेपछि त्यो निर्णयलाई पालना गर्ने गराउने कुरामा चाहिँ सामान्य राष्ट्रपतिज्यूले आफ्नो त्यतिखेर भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो यहाँले जुन एकताको लागि भनेर यसरी व्यक्ति पछि भनौँ न जुन संवादहरू गर्नुभयो होइन, उहाँहरूकै कुरा गर्दाखेरि तपाईँ जस्तै एकता गराउँछु भनेर एकता अभियानका संयोजक बामदेव गौतम, तपाईँले अब संयोजक मान्दिनँ भन्नुभयो होइन, उहाँले चाहिँ के भन्नुभयो त? मैले संयोजक मान्दिनँ भनिनँ, मैले पार्टी एक भएको बेलाको पदहरूलाई अहिले पनि मानिरहेको कारणले एक हुनुपर्छ र एक गराउनमा लागेको हुनाले त्यसपछि भएका अतिरिक्त पदहरू र अतिरिक्त घोषणाहरूलाई चाहिँ अरूले के मान्छन् त्यो अरूको कुरा हो, मेरो कुरा चाहिँ म एकताको निम्ति हो। तर छ नि जस्तो प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई त यता प्रचण्ड पक्षको गुटले साधारण सदस्यसम्म नरहने गरी त निष्कासन गरिसक्यो पार्टीबाट होइन? अब माधव नेपाललाई अध्यक्ष बनाइएको छ, तपाईँ के भन्नुहुन्छ फेरि? मैले अहिले पनि दोहोऱ्याएर फेरि पनि म भन्न चाहन्छु, म गत वर्ष केन्द्रीय कमिटीले गरेको निर्णय र पछिल्लो थाई कमिटीको निर्णय जुन छ भदौमा गरिएको त्यसलाई आधार मानेर अहिले पनि एकताको पक्षमा लागेको हुनाले गर्दा त्यसपछि भएका निर्णयहरू कालान्तरमा कुन लागू होला नलागू होला त्यो अर्को कुरा हो भविष्यमा, तर अहिले म त्यो दुईटा मूल आधार मानेर एकताको निम्ति प्रयास गरिरहेको छु। ठिक छ, अब ठिक छ, वामदेव गौतमजीले के भन्नुभयो? यहाँ त कस्तो व्यक्तिको कुराहरू आम दर्शकहरूलाई थाहा पाउनु छ नि त। पहिलो उहाँले पदलाई आधार बनाउनु भएको छ, त्यस कारणले मेरो असहमति त्यहाँनिर हो। एकता भन्ने शब्दसँग म पनि जोडिएको र उहाँ पनि जोडिनु भएकोले गर्दा त्यसमा कुनै दुई मत छैन, तर पहिलो आफ्नो निम्ति पदको बार्गेनिङ गरेर एकता गर्ने कुरा मैले गलत देख्छु र त्यसको निम्ति एकताको निम्ति भनेर तेस्रो पार्टी बनाउने कुरा पनि म गलत देख्छु। त्यसकारणले लोकतन्त्रमा पाइन्छ कि पाइँदैन? लोकतन्त्रमा पाइन्छ होला, तर जोड्ने कुरा चक्को लागि लाग्ने तर भविष्यको निम्ति फोर्नको निम्ति शक्ति तयारी गर्ने कुरा गलत हो र त्यो लोकतन्त्रमा सुहाउँदैन। प्रधानमन्त्रीज्यूले के भन्नुभयो सर्टमा उहाँको सारांश? प्रधानमन्त्रीज्यूले चुनावप्रति जोड दिनुभयो, उहाँको त खुलेआम मैले एकताप्रति पुनर्स्थापना र एकताप्रति जोड दिएको, चुनावपट्टि नै जोड दिनुभयो उहाँले चाहिँ। अब तपाईँले यसरी चाहिँ व्यक्ति पछि भेटेर जुन चाहिँ सल्लाह सुझाव होइन एक हिसाबले चाहिँ सहजीकरण गरिरहनु भएको छ, अब पार्टी एक भएन भने के हुन्छ? मैले समय अवधि तोकेको छु, निर्वाचन आयोगको अन्तिम निर्णय र सर्वोच्च अदालतको निर्णय नहुन्जेलमा पार्टी एकताको पक्षमा मूल रूपमा सम्पूर्ण समय लगाउँछु। त्यसपछि म अहिले पनि मलाई दुवैतर्फबाट निम्तो आइरहेको र नेकपाकै केन्द्रीय सदस्य रहेको कारणले गर्दाखेरि भोलि दुईटा पार्टी वैधानिक रूपमा छुटिने स्थिति भयो भने राजनीतिबाट सन्यास लिन्न एकतर्फ लाग्छु। कता लाग्नुहुन्छ? त्यतिखेर निर्णय गर्छु, अहिले गर्दिन, अहिले एकताको निम्ति लाग्छु र त्यसपछि एकतिर लागेर पनि कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनको निम्ति पार्टीलाई बलियो बनाउनको निम्ति त्यतिखेर एकतिर लागेर अनि मात्रै फेरि पनि पार्टी बलियो बनाउने एक बनाउने अभियानमा निरन्तर लाग्छ। अब यो तपाईँलाई अन्तिम प्रश्न, तपाईँ सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो केपीजीकै यही सरकारको समयावधिमा, तर तपाईँलाई बीचमा हटाइयो, यसमा असन्तुष्टि छैन? मैले सार्वजनिक सञ्चार माध्यम मार्फतै भने अस्ति भेटमा पनि तपाईँलाई हटाउनु पर्यो
के पर्यो दुःख त मान्नु भएको छैन भनेर सोध्नुभयो। ओलीजीले मैले भने कि म त सार्वजनिक रूपमै भनेको छु कि म बाँचुन्जेल मलाई किन हटाउनु भयो भनेर म सोध्ने छैन, किनभने म मन्त्री नभए आफू कामै गर्न नसक्ने स्थिति र त्यसैको निम्ति मरिहत्ते गरेर र लगातार मन्त्री रहनुपर्छ र मै मन्त्री हुनुपर्छ भने मेरो मान्यता रहेन। किन पदमा हुनु र नहुनुमा फरक परिहाल्छ नि, पावरको कुरा आउँदैन यहाँ? फरक पर्छ, तर कसरी काम सधैँ गर्न सक्नुहुन्छ पदमा त? रहिराख्ने र सधैँ पदको निम्ति जे पनि गर्ने मेरो स्वभाव छैन। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ लोकप्रिय नेता पूर्व मन्त्री लालबाबु पण्डितसँग, जो एकताको पक्षमा हुनुहुन्छ। अहिलेको यो समयावधिमा नेकपाको सत्तारूढ दल दुई चिरा परेर यति बेला देश नै अन्योलतामा परिरहेको बेलामा अबको दिनमा के हुन्छ भन्ने समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार। विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।